का साथीहरू स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा साथीहरू आजको भिडियोमा चाहिँ नेपालबाट यो जुन महिनाको जति इन्टरनेसनल फ्लाइटहरू जानेछ होइन पुरै जुन महिनाको म फ्लाइटको सेड्युल यो भिडियोमा तपाईँहरूलाई देखाउँछु होइन नेपालबाट काठमाडौँ एयरपोर्टबाट होइन कुन कन्ट्रीको लागि आज यो जुन महिनामा जति फ्लाइटहरू जानेछ त्यो सबै म अनि कुन कुन दिन कति कतिवटा फ्लाइट छ त्यो सबै म तपाईँहरूलाई यो भिडियोमा सो गराउँछु भिडियो अन्तिमसम्म हेर्नु होला र जुन साथीहरू मेरो च्यानलमा फर्स्टचोटि आएछ त्यो साथीहरूलाई रिक्वेस्ट गर्छु रेड कलर बटनलाई दबाएर च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा बेल बेलायत निस्केपछि आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला मेरो नेक्स्ट भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन आफूले पाउनुहुन्छ साथीहरू साथ भिडियो एउटा राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला म जान्छु साथीहरू आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यही गरेर तपाईँहरूलाई त्यो नेपालको गभर्मेन्टको साइडमा गभर्मेन्टले पर्मिसन दिएको छ यो जुन महिनाको लागि पुरै फ्लाइट यति फ्लाइट चालु गर्ने भनेर त्यसको साइडमा म तपाईँहरूलाई गभर्मेन्टको साइडमा लिएर जान्छु होइन आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यही गरेर तपाईँहरूलाई त्यो फ्लाइटको सोड्युल देखाउँछु ल साथीहरू भिडियो सुरु गरौँ ल साथीहरू म चाहिँ यहाँ नेपालको गभर्मेन्टको साइडमा आइसकेको छु यो चाहिँ गभर्मेन्टको सिभिल एभिएसन अथोरिटीको साइड छ सा। जुन हाम्रो फ्लाइटको अपडेट आउँछ सा, यही साइडबाट आउँछ सा। अब यहाँ नेपालको झन्डा पनि पपअप गइरहेछ साइडमा अब यसलाई म स्क्रलको तल गरेर तपाईँहरूले त्यो फ्लाइटको सेड्युल एक, एक महिनाको फ्लाइटको सेड्युल पुरै जुनको फ्लाइटको सेड्युल म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु अब यहाँ नोट लेखेछ नोटमा लेखेछ इन पर्सन्ट विथ द डिसिजन मेड बाई द गभर्मेन्ट अफ नेपाल कन्सल अफ मिनिस्टर Uh, Civil Aviation Authority of Nepal (CAAN) has been has approved the following special flight schedule, effective from 1 June 2022 to 30 June 2021, to facilitate the seamless travelling for needy public. made the global pandemic of COVID-19, as an honest flyer, always follow the COVID-19 safety protocol. होइन अब यो फ्लो कोरोनाको फलो फो, गर्नको लागि भनिरहेछ सेफ्टी गर्नको लागि जुन सेफ्टी छ फ्लाइट त अब चलिरहेछ तर जुन सेफ्टी छ त्यसको सेफ्टीको कन्ट्रोलमा अनि त्यस पछाडि फ्लाइट टेकअप गर्छ होइन जति सेफ्टी हुन्छ कोरोनाको त्यो यहाँ चाहिँ साथीहरू अब सा सा, एयरलाइन्सको सा नाम लेखेछ यता एयरलाइन्स लेखेपछि यहाँ तुर्की एयरलाइन्स छ नेपाल एयरलाइन्स कतार एयरबेज नेपाल एयरलाइन्स र एयर इन्डिया यो चाहिँ एक दुई तिन चार चारवटा फ्लाइट छ होइन अब एक महिनामा में चारवटा र तर कुन कुन दिन छ त्यो त सबै म तपाईँहरूलाई भन्छु आइएसटी देखेर काठमाडौँ आउँछ अनि काठमाडौँबाट आइएसटी जान्छ अब आइएसटी स्थान नै हुन्छ त्यस्तै यहाँ नेपाल एयरलाइन्स छ काठमाडौँदेखि दोहा जान्छ र दोहाबाट काठमाडौँ आउँछ त्यस्तै एउटा कतार एयरवेज पनि छ यो पनि दोहाबाट काठमाडौँ आउँछ र काठमाडौँबाट दोहा जान्छ एउटा दो। नेपाल एयरलाइन्स छ यो पनि का काठमाडौँबाट नि दिल्ली जान्छ अनि दिल्लीबाट काठमाडौँ आउँछ र एयर इन्डिया पनि दिल्लीबाट काठमाडौँ र त्यस पछाडि काठमाडौँबाट दिल्ली अब यसको चाहिँ एराभलिङ टाइम चाहिँ एघार पन्ध्र छ र नौ दस नौ दस तिन पैँतालिस दुई पैँतिस र अधि जाने यो चाहिँ आउने टाइम भइसक्यो एराइभलको र डिपार्ट गर्ने जाने टाइम चाहिँ एघार पाँच दस बजे एघार पाँच एघार पाँच र तिन पैँतिस त्यस्तै यहाँ लेखेको छ डेट अफ फ्लाइट डे अफ फ्लाइट कुन डेटमा कतिवटा फ्लाइट छ अब यहाँ चाहिँ सबै थर्सडेको होइन हप्ता आदिमा एक महिनामा जतिवटा थर्सडे हुन्छ त्यसको यो यो फ्लाइट एभ्री डे जान्छ होइन एभ्री थर्सडेको सबै थर्सडेको जान्छ त्यहाँ लेखेको छ त्यस्तै एभ्री मन्डेको यो जान्छ नेपाल एयरलाइन्स दोहाको लागि एभ्री मन्डे जान्छ अब सोमबारको चाहिँ सबै सोमबारको जान्छ एक महिनामा जति सोमबार हुन्छ त्यतिको जान्छ त्यस्तै यहाँ चाहिँ कतार एयरवेज पनि छ एभ्री मन्डे अब एउटा नेपाल एयरलाइन्स चाहिँ एभ्री मन्डे र कतार एयरलाइन्स पनि एकै दिन छ मन्डेको दुईटै फ्लाइट छ कतार एयरवेजको त्यस्तै यहाँ चाहिँ अब यो चाहिँ एउटा नेपाल एयरलाइन्स छ होइन यो चाहिँ केटिएम टु डिईएल टु केटिएम होइन दिल्ली टु काठमाडौँ टु दिल्ली र दिल्ली टु काठमाडौँ यो चाहिँ एभ्री उन्सडे आउँछ होइन अनि जान्छ चा। महिनामा चारवटा उन्सडे हुन्छ चा। त्यो सबै उन्र्सडेको यहाँबाट काठमाडौँ टु दिल्ली र दिल्लीबाट काठमाडौँ आउँछ त्यस्तै यहाँ चाहिँ एउटा एयर इन्डिया पनि छ यो चाहिँ पनि काठमाडौँ र दिल्ली टु काठमाडौँ र काठमाडौँ टु दिल्ली आउँछ एभ्री फ्राइडे सबै फ्राइडेको ल साथीहरू आजको भिडियोमा यतिकै थियो भिडियो राम्रो रा लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु